Hello everyone. So today we'll be starting with temperature dependence of resistivity. Okay, how does resistivity depends on temperature? Okay, before going to that we'll study temperature coefficient of resistance first. Okay, तिमीलाई एउटा कुरा भन्दियौ यसलाई हामीले temperature coefficient of resistivity भनेर पनि डिफाइन गर्छ त्यतिबेला अलिकति जहाँनिर रेजिस्टेन्स छ जहाँनिर रेजिस्टेन्स टर्म देख्दैछौ we simply replace it by resistivity. So alpha चाहिँ छ यसलाई हामीले कतिवटा बुक्समा टेम्परेचर कोएफिशिएन्ट अफ रेजिस्टेन्स पढ्छ कतिवटा बुक्समा टेम्परेचर कोएफिशिएन्ट अफ रेजिस्टिभिटी पढ्छ बुझ्यौ तर अगर यहाँ रेजिस्टिभिटी छ भने सिम्पली इट क्यान बी डिफाइन्ड रेजिस्टेन्स इन टर्म्स अफ रेजिस्टेन्स और इन टर्म्स अफ रेजिस्टिभिटी. सो अगर रेजिस्टिभिटी छ भने यहाँनिर सिम्पली तिमीको यो रेजिस्टेन्स टर्मलाई हामीले निकालेर रेजिस्टिभिटी टर्म लगायो भने त्यो डेफिनेसन भइहाल्छ. ओके, सो पहिला यो के हो टेम्परेचर कोएफिशिएन्ट अफ रेजिस्टेन्स चाहिँ के हो भन्दाखेरि चाहिँ इन्क्रिज इन रेजिस्टेन्स ओके पर युनिट रेजिस्टेन्स पर डिग्री राइज इन टेम्परेचर. सो यसको एउटा एक्सप्रेसन आउँछ खासमा हाम्रो. सो लेट मी एक्सप्लेन विथ द हेल्प अफ एन इक्जाम्पल. ओके, यसको म्याथमेटिक्स जुन चाहिँ छ यसलाई डिफ्रेन्ट वेमा हामीले गर्नु सक्छ. कतिजनाले यसको म्याथमेटिक्स गर्दै गर्दा इन्टिग्रेसन चलाउँछ. ओके, तर यसको म्याथमेटिक्स हाम्रो फिजिक्समा त्यति बेसी इम्पोर्टेन्स छैन. सो त्यही भएर म एउटा सिम्पल यसको डेफिनेसनको हिसाबमै यसको म्याथमेटिकल एक्सप्रेसन निकालिदिन्छु. ओके, हाम्रो फाइनल एक्सप्रेसन जुन चाहिँ आउँछ त्यो चाहिँ के आउँछ भन्दाखेरि चाहिँ RT इक्वल्स टु R0 1 प्लस अल्फा डेल टी यो एक्सप्रेसन आउँछ. हाम्रो फाइनल एक्सप्रेसन चाहिँ यो आउनुपर्छ. ठिकै छ. ओके, सो यो एक्सप्रेसन म निकाल्दैछु अनि यो एक्सप्रेसन कहाँबाट आउँछ भन्दाखेरि चाहिँ अल्फाको डेफिनेसनबाट आउँछ. ओके, एन्ड वाट आर दिस टर्म्स म तिमीलाई अहिले भन्दै जान्छु. ठिकै छ. ओके, सो मजाले पहिला ध्यान दिऊ यहाँनिर यता हेर. सो लेट अस टेक अ मटेरियल एउटा मटेरियल हामी लियौँ जसको रेजिस्टेन्स इनिसियल रेजिस्टेन्स चाहिँ R0 छ अरे. सो R0 चाहिँ के हो इनिसियल रेजिस्टेन्स. सो इनिशियल रेजिस्टेन्स कति छ R0. ठिकै छ. अब यो मटेरियललाई लेट्स से यो मटेरियल चाहिँ यति बेला चाहिँ टेम्परेचर कतिमा छ T1 टेम्परेचर T1 मा छ अरे. ओके, यो मटेरियललाई तिमीले हिट गर्यो अरे. ओके, यो मटेरियललाई हिट गरेपछि यो मटेरियलको हामीलाई थाहा छ व्हेन यु हिट अ मटेरियल द रेजिस्टेन्स वोन्ट रिमेन द सेम. हैन, रेजिस्टेन्स के हुन्छ देयर विल बी चेन्ज इन रेजिस्टेन्स. सो लेट्स से the new resistance is RT. So R0 चाहिँ के थियो इनिशियल रेजिस्टेन्स RT चाहिँ के हो रेजिस्टेन्स आफ्टर वी हिट द मटेरियल. ठिकै छ. ओके, सो यसलाई अहिले हामीले लेख्न सक्छ फाइनल रेजिस्टेन्स. फाइनल रेजिस्टेन्स. ओके, एन्ड अफ कोर्स व्हेन यु हिट इट द टेम्परेचर सेम बस्छ कि चेन्ज हुन्छ अफ कोर्स चेन्ज हुन्छ हैन. सो लेट द टेम्परेचर बी T2. ठिकै छ. सो आई थिंक यो बुझ्यो सजिलो छ. ओके, अब what is the change in resistance? यहाँ हेर त what is the change in resistance? पहिला R0 थियो अहिले कति छ RT. so what is the change? RT minus R0 हैन. ओके, so change in resistance is कति RT minus R0. ठिकै छ. ओके, अब यो चेन्ज चाहिँ कति बेला आको भन्दाखेरि चाहिँ यो चेन्ज चाहिँ when you increase the temperature from T1 to T2 भनेपछि यो चेन्ज चाहिँ तिमीले कति बेला प्रोड्युस गर्नु सक्यो भन्दाखेरि चाहिँ जति बेला तिमीले टेम्परेचर के गर्यो T1 देखि T2 मा चेन्ज गर्यो हैन. भनेपछि यहाँनिर व्हाट इज द चेन्ज इन टेम्परेचर T2 minus T1 हैन. अन्त यो चाहिँ कसको चेन्ज हो कुन चाहिँ रेजिस्टेन्समा चेन्ज हो भन्दाखेरि चाहिँ R0 रेजिस्टेन्समा चेन्ज हो R0. कुरा बुझ्यो. ओके, सो मैले के लेखेँ यहाँनिर यहाँ अलिकति यसलाई म फेरि बुझाउँदैछु ध्यान देऊ. हाम्रो मेन एम के हो अल्फाको डेफिनेसन खोज्नु देन टु फाइन्ड दिस एक्सप्रेसन. ओके, सो त्यहाँनिर हामी ध्यान दिन्छ. सो R0 देखि RT जाँदा व्हाट इज द चेन्ज इन रेजिस्टेन्स RT minus R0. ठिकै छ. ओके, तर यो रेजिस्टेन्स चेन्ज चाहिँ कुन चाहिँ मटेरियलमा आएको हो जसको रेजिस्टेन्स कति थियो R0. अन्त कति चेन्ज गर्नु पर्यो तिमीले टेम्परेचर T2 minus T1 हैन. दिस इज द चेन्ज. सो इन अर्डर टु ब्रिङ दिस चेन्ज हामीले के गर्यो यति टेम्परेचरलाई चेन्ज गर्नु पर्यो. अन्त कस्तो खालको मटेरियल हो R0 रेजिस्टेन्स भएको मटेरियल हो. ठिकै छ. ओके,
अब लेट अस कम टु द डेफिनेसन. टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स चाहिँ के अरे इन्क्रिज इन रेजिस्टेन्स हैन. सो हामीले यहाँनिर चेन्ज इन रेजिस्टेन्स भनौँ या त इन्क्रिज, दिस इज द इन्क्रिज हैन, राइट. इन्क्रिज इन रेजिस्टेन्स बिकज रेजिस्टेन्स के हुँदैछ बढ्दैछ. सो इन्क्रिज इन रेजिस्टेन्स ओके. हेर है म लाइन वाइज जाँदैछु. इन्क्रिज इन रेजिस्टेन्स ओके, देयर इज अ इन्क्रिज इन रेजिस्टेन्स, ठिकै छ. दिस इज द इन्क्रिज इन रेजिस्टेन्स. तर के भन्दैछ पर युनिट रेजिस्टेन्स अरे. पर युनिट भनेको के हो 1 ओमको लागि हो नि त पर युनिट हैन. जस्तो कि ध्यान दियो भने सपोज 2 पेन्स युनिटरी मेथड हो, सजिलो छ. कस्ट 10 रुपिस भने अरे मैले हैन. भनेपछि वाट इज द युनिट प्राइस भनेपछि के हुन्छ एउटाको प्राइस भनेको नि त. सो 1 पेनको प्राइस चाहिँ कति हुन्छ युनिटरी मेथड कसरी गर्छ 10 डिवाइडेड बाइ 2. यही कुरालाई अब हामी यहाँ चलाउनेवाला छ. बुझ्यौ. यो चाहिँ के थियो 2 पेन्स कस्ट 10 रुपिस. सो वाट इज द युनिट प्राइस या त एउटाको प्राइस कति हो युनिट भन्ने बित्तिकै 1 हो नि त हैन. सो एउटाको प्राइस कति हुन्छ 10 बाइ 2 हैन. सो यहाँनिर जुन चाहिँ इन्क्रिज इन रेजिस्टेन्स छ त्यो चाहिँ कति रेजिस्टेन्सको मटेरियल थियो R0 रेजिस्टेन्सको. अहिले चाहिँ हामीलाई के भन्दैछ युनिट रेजिस्टेन्स. सो के गर्छ हामीले युनिटरी मेथड लगाएर के गर्नु पर्यो RT माइनस R0. सो यो 2 यता गयो हैन. त्यसरी नै यो R0 कता जान्छ बुझ्यौ. युनिटरी मेथड सिम्पल छ है ल. सो यो चाहिँ हामीले के गर्दैछ अकॉर्डिङ टु द डेफिनेसन हामीले हाम्रो एक्सप्रेसनलाई चेन्ज गर्दैछ. ओके. सो हेर त चेन्ज इन रेजिस्टेन्स अघिसम्म चाहिँ के थियो चेन्ज इन इन्क्रिज सरी इन्क्रिज भन्दा पनि भयो इन्क्रिज इन रेजिस्टेन्स फर R0 रेजिस्टेन्स थियो नि त हैन. तर यहाँ चाहिँ के छ इन्क्रिज इन रेजिस्टेन्स पर युनिट छ. सो युनिट भनेको मतलब के भयो जुन चाहिँ टर्म तिम्रो यतापट्टि थियो जुन चाहिँ 2 यता थियो यता गयो नि त हैन. सेम वेमा R0 कता गयो यता गयो. ठिकै छ. ओके. सो पर युनिट रेजिस्टेन्स पनि हामीले बनायो. देन के छ नेक्स्ट पर युनिट रेजिस्टेन्स भयो भयो. ओके. पर युनिट रेजिस्टेन्स बुझ्यो हैन. इन्क्रिज इन रेजिस्टेन्स पर युनिट भन्ने बित्तिकै R0 यता गइहाल्यो. ठिकै छ. ओके. वी आर गोइङ टु द अकॉर्डिङ टु द डेफिनेसन. बुझ्यो. पर डिग्री राइज इन टेम्परेचर अरे कति डिग्री राइज अरे पर भनेको पर डिग्री 1 युनिट डिग्री भनेपछि यहाँ चाहिँ कति डिग्री राइज थियो T2 माइनस T1. सो युनिट भन्ने बित्तिकै यो T2 माइनस T1 कता जान्छ यता जान्छ. बुझ्यो भनेको मैले सिम्पल बनाइदिएको. ठिकै छ. सो पर डिग्री राइज इन पर डिग्री भनेपछि 1 डिग्री इच डिग्रीमा हैन. सो यो जति पनि चेन्ज थियो या त इन्क्रिज थियो कति डिग्रीमा आएको थियो T2 माइनस T1 डिग्रीमा आएको. तर 1 डिग्रीमा कसरी गर्छ हामीले T2 माइनस T1 लाई उता लान्छ. बुझ्यो. भनेपछि पर डिग्री राइज इन टेम्परेचर पनि भयो. भनेपछि जुन चाहिँ यो टर्म आयो नि हाम्रो यो जुन चाहिँ म्याथमेटिकल फर्म आयो त्यो कसको डेफिनेसन हो टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्सको जसलाई हामीले केले डिनोट गर्छ अल्फा. अल्फा. सो अल्फा इज इक्वल टु RT माइनस R0 R0 T2 माइनस T1. बुझ्यो. ओके. म फेरि एकखेप यो सानो एउटा पार्टलाई बुझाइदिन्छु बिकज इट इज भेरी इम्पोर्टेन्ट. अन्त अलिकति कन्फ्युजिङ हुनसक्छ तर सिम्पली याद राख्नु वी आर सिम्पली डिलिङ विथ युनिटरी मेथड. सो फेरि एकखेप R0 देखि RT चेन्ज भयो. सो वाट इज द चेन्ज या त वाट इज द इन्क्रिज इन रेजिस्टेन्स RT माइनस R0. तर यो चेन्ज कुन चाहिँ मटेरियलमा आएको जुन चाहिँ मटेरियलको रेजिस्टेन्स कति थियो R0. सो मटेरियलको रेजिस्टेन्स कति थियो R0. अन्त कति चेन्ज गर्नु पर्यो तिमीले टेम्परेचरलाई इनिशियल T1 फाइनल T2. सो वाट इज द चेन्ज इन टेम्परेचर T2 माइनस T1 हैन. सो इन अर्डर टु इन्क्रिज द रेजिस्टेन्स हामीले के गर्यो यति टेम्परेचर चेन्ज गर्यो अन्त यस्तो खालको एउटा मटेरियल लेख्थ्यो. तर हाम्रो डेफिनेसनले चाहिँ के भन्दैछ इन्क्रिज इन रेजिस्टेन्स. ओके. इन्क्रिज इन रेजिस्टेन्स ठिकै छ हैन. तर कुनै पनि रेजिस्टेन्स हैन अरे कति अरे युनिट रेजिस्टेन्स अरे भनेपछि 1 युनिट युनिट भन्ने बित्तिकै 1 हो नि त हैन. सो यो जुन चाहिँ इन्क्रिज छ त्यो चाहिँ कतिमा आएको हो R0 रेजिस्टेन्समा आएको. तर हामीलाई के भन्दैछ युनिट रेजिस्टेन्स भनेपछि हामीले युनिटको लागि के गर्नु पर्यो R0 लाई उता लानु पर्यो. कुरा बुझ्यो. त्यति मात्रै नभएर के भन्दैछ पर डिग्री राइज इन टेम्परेचर. सो यहाँनिर जति कति राइज हुँदैछ T2 माइनस T1 तर पर डिग्री भनेपछि युनिट डिग्री. सो तिमीले टेम्परेचरलाई पनि के गर्छौ तल लान्छौ. बुझ्यो युनिटरी मेथड. सो R0 त्यति. अन्त यो भनेको चाहिँ के रहेछ चेन्ज इन रेजिस्टेन्स या त इन्क्रिज इन रेजिस्टेन्स पर युनिट रेजिस्टेन्स पर डिग्री राइज इन टेम्परेचर. अनि दिस इज वाट इज कल्ड एज अल्फा. इजी. ओके. सो
मैले तिमीलाई भनि नै हाले हामीले अल्फालाई इन टर्म्स अफ रेजिस्टिभिटी पनि डिनोट गर्न सक्थ्यो सो त्यति बेला चाहिँ खाली के हुन्थ्यो जहाँनिर रेजिस्टेन्स छ त्यहाँ के लाग्थ्यो रेजिस्टिभिटी लाग्थ्यो सो इट्स भेरी भेरी सिम्पल नथिङ डिफिकल्ट ओके सो इट्स भेरी इजी हैन बुझ्यौ ठिकै छ कि अगर इन टर्म्स अफ रेजिस्टिभिटी भएको भए चाहिँ आर को जग्गा के लाग्थ्यो रेजिस्टिभिटी रो लगाइदिन्थ्यो तिमीले त्यति नै हो फरक चाहिँ ओके तर राइट नाउ आई विल बी डिलिङ विथ दिस ओके ल अब यहाँ ध्यान देऊ हाम्रो यहाँनिर मेन ल्याउनु पर्ने एक्सप्रेसन चाहिँ कुन चाहिँ हो यो हो नि त हैन ओके लु हातले मेटाइदिहाले नट वेस्ट टाइम यो हो नि त मेन एक्सप्रेसन मैले ल्याउनु पर्ने ओके यु विल सी दिस एक्सप्रेसन इन बुक एज वेल ओके सो यहाँ आएर आर नटलाई म यता ल्याउँछु सो यो कति हुन्छ यहाँबाट म जाँदैछु अल्फा आर नट यता जान्छ मल्टिप्लाई अब यो T2 माइनस T1 भनेको इट इज चेन्ज इन टेम्परेचर सो आई क्यान राइट डेल टी कुरा बुझ्यो सो यो T2 माइनस T1 लाई मैले के भन्दै डेल टी भन्दै डेल टी ओके इक्वल्स टु के बाँच्यो यतापट्टि आरटी माइनस आर नट ओके सो यहाँबाट आरटी यहाँ छ माइनस आर नट उता जाँदा के हुन्छ प्लस आर नट सो वी हेभ आर नट बुझ्यो माइनस आर नट यता गयो प्लस आर नट यो जुन चाहिँ टर्म छ रिमेनिङ त्यो टर्म लेखिदेऊ सो फाइनली हामीले के पायो हेर त आर नट कमन निकाल 1 प्लस आर नट कमन निक्ल्यो सो अल्फा डेल टी वी obtained this expression ओके यो एक्सप्रेसन चाहिँ हामीले जति पनि यो गरे नि यो चाहिँ म्याथमेटिकल वेमा हामीले हेर्दैछ हाउ डज रेजिस्टेन्स भ्यारी विथ टेम्परेचरमा चेन्ज आउँदा रेजिस्टेन्स कसरी भ्यारी गर्छ त्यो चाहिँ हामीले यसको म्याथमेटिकल एक्सपेक्टलाई हेर्यो ओके एन्ड यसलाई म अझै फर्दर एक्सप्लेन पनि गर्छु यो एक्सप्रेसनबाट हामी फर्दर पनि जान्छ अन्त यो एक्सप्रेसन न्युमेरिकल्समा पनि एकदमै इम्पोर्टेन्ट एक्सप्रेसन हो हामीले मटेरियल्सलाई क्याटेगराइज गरे भने हामीले बेसिक तीनटा मटेरियल्स भेटाउँछ मेटल्स एलोइज अन्त सेमिकन्डक्टर्स ओके सेमिकन्डक्टर्सलाई विल डिस्कस इट लेटर तर फर्स्ट विल डिल विथ मेटल्स एन्ड एलोइज ओके एलोइजको इक्जाम्पल लाइक निक्रोम देयर आर लट अफ इक्जाम्पल अफ मेटल्स मैले यहाँ एउटा इक्जाम्पल लेख्छु लाइक निक्रोम ठिकै छ देयर इज म्याङ्गनिन अरू इक्जाम्पल्स पनि छ अनि मेटल्स अब यहाँ आएर हामीले मेटल्समा रेजिस्टिभिटी चाहिँ कसरी चेन्ज हुन्छ वेनेभर देयर इज चेन्ज इन टेम्परेचर रेजिस्टिभिटी या त रेजिस्टेन्स हेर यो दुईटा एउटै होइन तर अगर रेजिस्टेन्स बढ्दैछ भनेपछि अफकोर्स रेजिस्टिभिटी पनि के हुन्छ बढ्छ ओके सो इन टर्म्स अफ रेजिस्टिभिटी स्टडी गर्दा पनि भयो इन टर्म्स अफ रेजिस्टेन्स स्टडी गर्दा पनि भयो ठिकै छ ओके सो अहिले म इन टर्म्स अफ रेजिस्टिभिटी स्टडी गर्दैछु यदि तिमीहरू चाहन्छौ इन टर्म्स अफ रेजिस्टेन्स स्टडी गर्ने सिम्पली हामीले के लगाउनु पर्छ फर्मुला हामीलाई याद छ अस्ति मैले लास्ट भिडियोमा निकालिसकेको छु L/A रेजिस्टेन्सको फर्मुला यही हो तिमीहरू सबैलाई थाहा छ सो इन टर्म्स अफ रेजिस्टेन्स स्टडी गर्नु चाहन्छ भने यु युज दिस फर्मुला इन टर्म्स अफ रेजिस्टिभिटी यो बट बोथ आर करेक्ट ओके बिकज दुईटाको के हुन्छ ओभरअल रिजल्ट सेम नै आउँछ बुझ्यो होइन ठिकै छ सो यसरी स्टार्ट गर्दा पनि भयो केही प्रब्लम छैन तर जे होस् यहाँ हेऱ्यो भने रेजिस्टिभिटी इज डिपेन्डेन्ट अन टाउ इन्भर्सली डिपेन्डेन्ट या त इन्भर्सली प्रोपोर्सनल अन्त यहाँ रेजिस्टेन्स पनि के छ इन्भर्सली प्रोपोर्सनल नै छ ओके सो द्याट वोन्ट मेक मच डिफरेन्स ल अब आइएससीको स्टुडेन्ट्सहरूले यहाँ ध्यान दिन्छ आइएससीको बुकमा तिमीहरूले हेऱ्यो भने जुन चाहिँ अहिले लेटेस्ट एडिसनको छ दे हेभ युज द फर्मुला टाउ इज इक्वल टु ल्याम्डा बाई VRMS ओके यो चाहिँ क्लास 11 को फर्मुला हो अब प्रब्लम के हुन्छ भन्दाखेरि क्लास 11 मा कतिवटा स्टुडेन्टहरूले पढेको हुँदैन कि यो ल्याम्डा के हो ल्याम्डा चाहिँ खासमा मिन फ्री पाथ हो जो मैले फर्स्ट भिडियोमा कुरा गरेको थिएँ अन्त VRMS भनेको चाहिँ रुट मिन स्क्वायर भेलोसिटी हो ओके सो यसबाट पनि हामीले एक्सप्लेन गर्नु सक्छ कि हाउ डज रेजिस्टिभिटी डिपेन्ड अन टेम्परेचर अर रेजिस्टेन्स डिपेन्ड अन टेम्परेचर यो फर्मुलालाई चलाएर पनि एक्सप्लेन गर्नु सक्छ ओके बट इट्स नट कम्पलसरी कि यसले नै गर्नुपर्छ भनेर बिकज सिधै हामीले यहाँबाट निकाल्नु सक्छ इट्स इजी
ओके ठिकै छ. सो म कन्सेप्ट बताइदिँदैछु यहाँबाट. यु क्यान युज द सेम कन्सेप्ट एन्ड यु एक्सप्लेन दिस. इजी नै हुन्छ. ल्याम्डा भनेको चाहिँ याद राख्नु के हो, मिन फ्री पाथ हो. मिन फ्री पाथ लेख्दै राख्छु यो मिन फ्री पाथ. मिन फ्री पाथ ओके. अन्त यो रुट मिन स्क्वायर भेलोसिटी. ठिकै छ ओके. अब यहाँ ध्यान दिउँ के हुन्छ भन्दाखेरि चाहिँ एज यु इन्क्रिज द टेम्परेचर, ध्यान दिउ ल, एज यु इन्क्रिज द टेम्परेचर हामीले अस्ति पनि पढेको थियो ऱ्यान्डमनेस के हुन्छ, बढ्छ. ऱ्यान्डमनेस बढ्यो भने छिटो कोलाइड हुन्छ भने थियो होइन मैले. सो टाउ चाहिँ के थियो, रिल्याक्सेसन टाइम. सो टाउ चाहिँ के हुन्छ, घट्छ. ओके मैले लास्ट भिडियोमा कुरा गरिसकेको छु यसको राइट. सो एज द टेम्परेचर इन्क्रिजेस टाउ विल डिक्रिज होइन. भनेपछि म यहाँ लेख्दै राख्छु इन सर्ट टी इन्क्रिजेस, टेम्परेचर इन्क्रिजेस, टाउ विल डिक्रिज होइन. बिकज छिटो कोलाइड हुन्छ अब होइन. सो रिल्याक्सेसन टाइम के भयो, घट्यो. यु क्यान राइट दिस इन योर ओन वर्ड्स ल. सो टेम्परेचर इन्क्रिज भयो, रिल्याक्सेसन टाइम के भयो, घट्यो. अब रिल्याक्सेसन टाइम घट्यो, रिल्याक्सेसन टाइम घट्यो भने इफ टाउ इज डिक्रिजिङ द्याट मिन्स रेजिस्टिभिटी विल इन्क्रिज होइन, इन्भर्सली प्रोपोर्सनल. सो टाउ डिक्रिज भयो भने के हुन्छ, रेजिस्टिभिटी या त रेजिस्टेन्स के हुन्छ, इन्क्रिज हुन्छ. सो वाट इज द फाइनल रिजल्ट, टेम्परेचर बढ्यो भने रेजिस्टेन्स या त रेजिस्टिभिटी के हुन्छ, इन्क्रिज हुन्छ. ओके सो एज यु इन्क्रिज द टेम्परेचर द रेजिस्टेन्स अर रेजिस्टिभिटी विल इन्क्रिज. सो ग्राफ हाम्रो कस्तो आउँछ भन्दाखेरि यहाँ यस्तो ग्राफ आउँछ हेर. सो तिमीहरूलाई 1 मार्क्सको क्वेसनमा एकदमै इम्पोर्टेन्ट हो, याद राख्नु. मेटल्सको ग्राफ, एलोइसको ग्राफ, सेमिकन्डक्टरको ग्राफ सोधेको पनि छ बोर्ड्समा. सो इट्स भेरी इम्पोर्टेन्ट ल. सो यहाँ हामीले के भेटाउँदैछ यहाँनिर, एज द टेम्परेचर इज इन्क्रिजिङ, एज द टेम्परेचर इज इन्क्रिजिङ करेस्पोन्डिङली द रेजिस्टिभिटी भ्यालु इज अल्सो इन्क्रिजिङ. कुरा बुझ्यो ओके. टेम्परेचर इन्क्रिजेस, रेजिस्टेन्स अर रेजिस्टिभिटी इन्क्रिजेस. ओके अन्त यहाँ तिमीले एउटा कुरा छ यहाँनिर, यहाँ तिमीले हेऱ्यो भने यहाँ सानो एउटा तिमीले इभन एट जिरो टेम्परेचर, यहाँ ध्यान देऊ, इभन एट जिरो टेम्परेचर देयर इज सम रेजिस्टिभिटी या त रेजिस्टेन्स होइन. सो टेम्परेचर जिरो हुँदाखेरि पनि देयर विल बी सम रेजिस्टेन्स. सो इट फर द्याट रिजन हाम्रो ग्राफ ओरिजिनबाट स्टार्ट हुँदैन, अलिकति माथिबाट स्टार्ट हुन्छ. बिकज इभन एट जिरो टेम्परेचर देयर विल बी सम रेजिस्टिभिटी अर रेजिस्टेन्स. अब यसलाई चाहिँ बुझाउनुको लागि म्याथमेटिकल प्रुफ छ, तर अहिले हामीले त्यसलाई स्टडी नगरेको मात्रै हो. तर यसलाई हामीले म्याथमेटिकली प्रुफ गर्नु सक्छौँ कि इभन एट जिरो टेम्परेचर कसरी चाहिँ रेजिस्टिभिटी छ भनेर. ठिकै छ ओके. तर अहिले म यसलाई स्किप गर्दैछु बिकज इट इज नट रिक्वायर्ड ल अहिलेको लागि चाहिँ. ओके सो यो हामीले रिलेसन पढ्यो टेम्परेचर र रेजिस्टिभिटीको. ओके अन्त अघिको रिलेसनलाई हेऱ्यो भने आरटी इक्वल्स म्याथमेटिकल के थियो, आरटी इज इक्वल टु आर नट 1 प्लस अल्फा डेल टी यो थियो. ठिकै छ ओके. यो पनि हाम्रो एउटा म्याथमेटिकल अप्रोच छ हामीले गरेको सिम्पलमा होइन, सिम्पल वेमा. ओके यहाँनिर चाहिँ अलिकति डिफ्रेन्सिएसन इन्टिग्रेसनहरू चलाउनुपर्छ. ओके याद राख्नु फिजिक्स भनेको एउटै कुरालाई डिफ्रेन्ट वेजमा हामीले सेम रिजल्टलाई अप्रोच गर्नु सक्छ. बुझ्यो कुरा. ओके सो अहिले यहाँ ध्यान देऊ. अब फर मेटल्स द भ्याल्यु अफ अल्फा चाहिँ के हुन्छ अरे, पोजिटिभ हुन्छ. जुन हामीले अल्फा निकालेको थियो अघि, टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टिभिटी अर इन टर्म्स अफ रेजिस्टेन्स, त्यो अल्फाको भ्यालु चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ. यो अल्फाको भ्यालु चाहिँ मेटल्सको लागि चाहिँ के हुन्छ, पोजिटिभ हुन्छ. कुरा बुझ्यो ओके. सो त्यो पोजिटिभ भएकोले गर्दाखेरि आर नट 1 जा आर नट प्लस अल्फा आर नट डेल्टा टी होइन. सो एज द टेम्परेचर इज इन्क्रिजिङ, जुन चाहिँ तिम्रो फाइनल टेम्परेचर हुन्छ आरटी, आरटी हाम्रो के थियो, फाइनल टेम्परेचर थियो होइन. भनेपछि एज द टेम्परेचर इज इन्क्रिजिङ तिम्रो रेजिस्टेन्स पनि के हुन्छ, पहिला जति थियो आर नट के थियो इनिसियल होइन, इनिसियल रेजिस्टेन्स जति थियो त्योभन्दा के हुन्छ प्लस भनेपछि बढ्छ. सो प्लस चाहिँ यहाँनिर भनेपछि के हो, पहिला जति थियो इनिसियल आर नट त्योभन्दा चाहिँ जुन चाहिँ आरटी छ फाइनल रेजिस्टेन्स त्यो चाहिँ के हुन्छ, आर नट प्लस समथिङ भनेपछि रेजिस्टेन्स चाहिँ के हुन्छ, बढ्छ.
प्लस छ नि त यहाँनिर होइन कुरा बुझ्यो होइन ठिकै छ सो यो चाहिँ तिम्रो भयो मेटल्सको बारेमा ल इन सर्ट मैले मजाले एक्सप्लेन गरिदिएको छु ओके सो नाउ विल कम टु एलोइज अब एलोइजमा चाहिँ के हुन्छ भन्दाखेरि एलोय चाहिँ याद राख्नु है तिमीहरूलाई बोर्ड्समा क्वेसन पनि सोध्छ नोट गरिराख क्वेसन why are alloys used for making standard resistors so हामीले जति पनि ल्याबमा चलाउँछ नि रेजिस्टेन्सहरु या त रेजिस्टेन्स वायरहरु त्यो सबै चाहिँ एलोयले बनेको हुन्छ किन एलोयले बनेको भन्दाखेरि चाहिँ एलोय हैज अ भेरी वीक टेम्परेचर डिपेन्डेन्स मतलब एलोय को चाहिँ रेजिस्टेन्स या त रेजिस्टिभिटी डज नॉट डिपेंड मच अन टेम्परेचर टेम्परेचर जति नै चेन्ज भए पनि एलोय को रेजिस्टेन्स या त रेजिस्टिभिटी चाहिँ फरक पर्दैन कम्ती मात्रै फरक पर्छ कुरा बुझ्यौ ठिकै छ अब सोच त तिमी एउटा ल्याबमा एक्सपेरिमेन्ट गर्दैछौ ध्यान देऊ ल तिमी एउटा ल्याबमा एक्सपेरिमेन्ट गर्दैछौ अब एक्सपेरिमेन्ट गर्दै गर्दाखेरि यदि तिम्रो वायरको रेजिस्टेन्स नै चेन्ज भयो भने त तिम्रो आन्सर त एरर हुन्छ नि आन्सरमा हैन किनकि कुनै पनि ल्याबमा एक्सपेरिमेन्ट गर्दै गर्दा इट टेक्स मिनिमम 2 to 3 आवर्स हैन अब त्यो 2-3 घण्टामा त तिम्रो त्यो वायरबाट करेन्ट पास भएर वायर के हुन्छ तातिन्छ नि त अन्त वायरको टेम्परेचर राइज भयो भने त रेजिस्टेन्स पनि त्योसँगै चेन्ज भयो भने त अन्त हाम्रो जुन चाहिँ प्र्याक्टिकल छ त्यसको आन्सर करेक्ट आउँदैन सो त्यही भएकोले गर्दाखेरि चाहिँ वी हैव टु युज अ मटेरियल जुन मटेरियलको टेम्परेचर चाहिँ जुन मटेरियलको रेजिस्टेन्स डज नॉट डिपेंड मच अन टेम्परेचर त्यही भएर चाहिँ हामीले स्ट्यान्डर्ड रेजिस्टर्सहरु केले बनाउँछ एलोयजले बनाउँछ बिकज एलोय हैज वीक टेम्परेचर डिपेन्डेन्स एलोय को चाहिँ टेम्परेचर चेन्ज भयो भने रेजिस्टिभिटी या त रेजिस्टेन्स बेसी चेन्ज हुँदैन कम्ती त हुन्छ बिकज एलोय केले बनेको हुन्छ अब अफ कोर्स मेटल त छ नि त सो त्यो मेटलिक क्यारेक्टर अलिकति त बस्छ तर त्यति बेसी मेटल जतिको चेन्ज हुँदैन कम्ती मात्रै चेन्ज हुन्छ कुरा बुझ्यो ठिकै छ सो यो ग्राफ पनि अलिकति बेसी स्लोप भयो अलिकति कम्ती अझै कम्ती यतिको बनाउँ न सो यो चाहिँ के हो रेजिस्टिभिटी टेम्परेचर सो तिमीले हेर्यो भने यहाँनिर के छ अलिकति भ्याल्यु छ मैले भनिहालेँ इभन एट 0 केल्भिन अलिकति रेजिस्टिभिटी हुन्छ इनफ्याक्ट एलोय हैज अ भेरी हाई रेजिस्टिभिटी ओके सो यहाँनिर तिमीले हेर्यो भने टेम्परेचर चेन्ज हुँदैछ बट रेजिस्टिभिटी इज अलमोस्ट अ कन्स्टेन्ट कम्ती मात्रै चेन्ज हुँदैछ हेर त यहाँ अलिकति म बुझाइहाल्छु यो ग्राफलाई टेम्परेचर चाहिँ यहाँदेखि यहाँ बढ्यो अरे सो देयर इज अ ह्युज चेन्ज इन टेम्परेचर हैन इफ यू टेक 2 पोइन्ट्स मैले जस्ट बुझाउनु मात्रै खोजेको ल यो ग्राफलाई अलिकति स्टडी गर्दैछ हामी इफ यू टेक 2 पोइन्ट्स हैन यहाँदेखि यहाँ चेन्ज भयो टेम्परेचर हैन करेस्पोन्डिङ रेजिस्टिभिटी हेर त यहाँ थियो भनेपछि यत्रो बेसी टेम्परेचर चेन्ज हुँदा रेजिस्टिभिटी चाहिँ के भयो कम्ती मात्रै चेन्ज भयो मतलब वीक टेम्परेचर डिपेन्डेन्स मतलब फर अ ह्युज राइज इन टेम्परेचर रेजिस्टिभिटी चाहिँ कम्ती मात्रै इन्क्रिज हुन्छ कुरा बुझ्यो सो इट इज अलमोस्ट इन्डिपेन्डेन्ट भनेर भन्दा पनि हुन्छ हामीले ओके सो अल्फा एलोयजको अल्फा के छ पोजिटिभै हुन्छ बट नेग्लिजिबली स्मल एकदमै कम्ती हुन्छ यो चाहिँ अल्फा यहाँ चाहिँ अल्फा पोजिटिभ हो तर यहाँ चाहिँ पोजिटिभ हुन्छ एन्ड इट इज लार्ज मेटलको लागि चाहिँ तर एलोयजको लागि चाहिँ अल्फा पोजिटिभै हो बट इट इज नेग्लिजिबली स्मल एकदमै कम्ती हुन्छ ना के बराबर भन्छ नि हैन नेग्लिजिबली स्मल कुरा बुझ्यो भनेपछि हाम्रो यो फर्मुलामा यदि हामीले अल्फालाई नेग्लेक्ट गरिदियो अल्फालाई नेग्लिजिबली स्मल भने के वी क्यान नेग्लेक्ट इट हैन अल्फालाई नेग्लेक्ट गर्यो भने के हुन्छ RT is equal to R naught भनेपछि the final temperature will almost be equal to the initial temperature ठिकै छ ओके सो देयर इज नो change in the resistance even if the temperature is increasing त्यो चाहिँ कस्तो केस हो alloys okay graphs are very very important la so we are done with metals and alloy now we will talk about semiconductors the last material that we will be dealing with is
सेमिकन्डक्टर्स ओके अब सेमिकन्डक्टर्स के हो भन्दाखेरि नाम आफैले के भन्दैछ सेमिकन्डक्टर्स दैट मीन्स यो न त इन्सुलेटर हो न त कन्डक्टर हो ठिकै छ इनफ्याक्ट क्लास 12 मा तिमीको लास्ट च्याप्टर सेमिकन्डक्टर्स नै हो सो अलिकति म बेसिक इन्ट्रो दिइराख्छु जो यो डिपेन्डेन्स अफ रेजिस्टिभिटी या त डिपेन्डेन्स अफ रेजिस्टेन्स टेम्परेचरसँग कसरी चेन्ज हुन्छ रेजिस्टेन्स अफ अ सेमिकन्डक्टर टेम्परेचरसँग कसरी चेन्ज हुन्छ त्यो हामी स्टडी गर्दैछ सो अलिकति आइडिया सेमिकन्डक्टर्सको मैले दिनुपर्ने हुन्छ सो सेमिकन्डक्टर्स के हो भन्दाखेरि चाहिँ सेमिकन्डक्टर्स त यस्तो सब्स्टेन्स हो जसको कन्डक्टिभिटी या त कन्डक्टेन्स इज लार्ज कम्पेयर टु इन्सुलेटर भनेपछि इन्सुलेटरले जति कन्डक्ट गर्छ त्यो भन्दा एकदमै मल्टिपल टाइम्स सेमिकन्डक्टरले चाहिँ कन्डक्ट गर्छ सो कम्पेयर टु इन्सुलेटर द कन्डक्टेन्स अफ सेमिकन्डक्टर इज मच हायर तर कन्डक्टर जतिको कन्डक्ट गर्नु सक्दैन भनेपछि इट लाइज समवेयर एट दि सेन्टर बुझ्यो बिचको न त इन्सुलेटर हो न त न त कन्डक्टर हो तर के हो बिचको यसको कन्डक्टेन्स के हुन्छ इट इज लार्ज कम्पेयर टु इन्सुलेटर बट स्मल कम्पेयर टु कन्डक्टर्स ठिकै छ ओके इन डिटेल यसलाई हामीले लास्ट च्याप्टरमा पढ्नुपर्छ क्लास 12 को ओके सो सेमिकन्डक्टर्सको एकदमै एउटा इन्ट्रेस्टिङ बिहेभियर छ अहिलेसम्म हामीले के पढ्यौँ मेटल्समा के भयो एज द टेम्परेचर इन्क्रिजेस रेजिस्टेन्स या त रेजिस्टिभिटी के भयो बढ्यो एलोइजमा के पढ्यो एकदमै कम्ती मात्रामा अलमोस्ट इन्डिपेन्डेन्ट नेचर हामीले देख्यौँ हैन अब सेमिकन्डक्टर्सको चाहिँ के छ एकदमै इन्ट्रेस्टिङ छ ओके सो पहिला फलो गर सेमिकन्डक्टर्सको बारेमा म एक दुईवटा कुरा तिमीहरूलाई भन्न चाहन्छु ल हामीले मेटल्समा कुन चाहिँ फर्मुला युज गर्यो भन्दाखेरि चाहिँ हेर है R इज इक्वल टु m बाई n स्क्वायर टाउ l बाई a यो चलाउँदा पनि हुन्छ मेटल्समा या त हामीले रेजिस्टिभिटी चलायो कुनै पनि एउटा चलाएर हामीले मेटल्सलाई हामीले एक्सप्लेन गर्न सक्छ राइट अब यहाँ तिमीहरूले एउटा कुरा ध्यान दिनु मेटल्समा चाहिँ यो n इज अ कन्स्टेन्ट कुनै पनि इक्वेसन चलाऊ यो दुईटाबाट मेटल्समा चाहिँ n के हुन्छ कन्स्टेन्ट हुन्छ मेटल्सको लागि चाहिँ त्यही भएर चाहिँ मैले जति बेला मेटल्सलाई एक्सप्लेन गरेँ मास अफ द इलेक्ट्रोन चेन्ज हुँदैन चार्ज अफ द इलेक्ट्रोन चेन्ज हुँदैन मेटल्समा अन्त n पनि के बस्यो कन्स्टेन्ट बस्यो हैन सो हामीले के गर्यो खाली रेजिस्टिभिटी र टाउसँग मात्रै डिल गर्यो वी ओन्ली डेल्ट विथ रिल्याक्सेसन टाइम हो कि हैन सो मेटल्समा चाहिँ वी ओन्ली डिल विथ रिल्याक्सेसन टाइम इभन माथिको पनि लेखो भए लेन्थ र एरिया चेन्ज हुन्थेन सो वी ओन्ली डिल विथ रेजिस्टेन्स एन्ड टाउ राइट सो मेटल्सलाई हामीले यसरी एक्सप्लेन गर्यो रिमेम्बर मेटलमा n के छ नम्बर डेन्सिटी हैन यो एक्सप्रेसन कसरी निकालेको मैले अलरेडी भनिसकेको छु पहिला भिडियोजहरुमा सो यो n के थियो हाम्रो इलेक्ट्रोनको डेन्सिटी हो खासमा यो सो दैट इज अ कन्स्टेन्ट राइट तर सेमिकन्डक्टरमा चाहिँ इट चेन्जेस के हुन्छ त सेमिकन्डक्टरमा ध्यान दियो होला मजाले सेमिकन्डक्टरमा चाहिँ देयर विल बी टु ब्यान्ड्स एउटा हुन्छ भ्यालेन्स ब्यान्ड अर्को हुन्छ कन्डक्सन ब्यान्ड ओके अब यो तिमीले फर्स्ट टाइम हेर्दैछौ ओके तर यसलाई हामीले सेमिकन्डक्टर्स च्याप्टरमा एकदमै डिटेलमा पढ्नुपर्छ अहिले म इन सर्ट ब्रिफली के हो अलिकति बुझाइदिइराख्छु यहाँ भ्यालेन्स ब्यान्ड र कन्डक्सन ब्यान्डमा के हो त यिनीहरू के हो भन्दाखेरि चाहिँ हामीले एउटा न्युक्लियसलाई हेर्यो भने न्युक्लियसको वरिपरि के हुन्छ इलेक्ट्रोन्स हुन्छ अन्त आउटर मोस्ट अर्बिटमा भएको इलेक्ट्रोन्सलाई हामीले के भन्छ भ्यालेन्स इलेक्ट्रोन्स भन्छ ओके सो मेनी टाइम्स हामी केमा कन्फ्युज हुन्छ भन्दाखेरि यो इलेक्ट्रोन्स नै जुन चाहिँ भ्यालेन्स इलेक्ट्रोन्स हो यिनीहरूलाई नै हामीले के भन्छ भन त यिनीहरू नै कन्डक्सन इलेक्ट्रोन्स हो भन्छ बट द्याट इज रङ किन बिकज यो इलेक्ट्रोन्सहरू दिज आर भ्यालेन्स इलेक्ट्रोन्स दे आर नट फ्री बुझ्यो यिनीहरूको एउटा काम छ त्यो काम चाहिँ के हो टु मेन्टेन द भ्यालेन्सी सो दिज आर नट फ्री इलेक्ट्रोन्स एउटा कुरा याद राख है रङ कन्सेप्टमा नबस्नु जुन चाहिँ तिम्रो भ्यालेन्स इलेक्ट्रोन्स छ भ्यालेन्स इलेक्ट्रोन्स दे आर नट ओके सो दे आर नट दि
फ्री इलेक्ट्रोन्स बिकज यिनीहरू फ्री छैन यिनीहरूको के छ काम छ एउटा फर एक्जाम्पल मैले तिमीहरूलाई भने अरे ओके राइट यो नोट्स भने अरे भर्खर मैले हैन नोट्स लेख भने अरे अब तिमीले नोट्स लेख्न थाल्यो त्यहाँदेखि मैले भने यता हेर भने अरे सो यु विल बी वाइट कन्फ्युज अरे के गर्नु म नोट्स लेख्नु कि तपाईँलाई हेर्नु कन्फ्युज हुन्छ नि त्यसमा बुझ्यो भनेको कुरा अ पर्सन क्यान नट डु टु थिङ्स एट वान्स सिमिलरली यो इलेक्ट्रोनको काम पनि के हो भ्यालेन्सी मेन्टेन गर्नु हो सो यो इलेक्ट्रोनले साइमल्टेनियसली इट क्यान नट कन्डक्ट फ्री इलेक्ट्रोन्स आर द वान विच कन्डक्ट यो फ्री इलेक्ट्रोन्स हुन्छ छ हामीले के पढ्छ मेटल्स एज अ लार्ज नम्बर अफ फ्री इलेक्ट्रोन्स सो दे आर गुड कन्डक्टर्स भन्छ नि त हैन सो दिस फ्री इलेक्ट्रोन्स आर द वान्स मतलब जो फ्री हुन्छ नट दिस सरी जो फ्री हुन्छ इलेक्ट्रोन दिज आर द वान्स हु कन्डक्ट सो फ्री इलेक्ट्रोन चाहिँ को हुन्छ दे क्यान कन्डक्ट याद राख्नु यो कुरा बट भ्यालेन्स इलेक्ट्रोन दे क्यान नट कन्डक्ट देयर जब इज टु मेन्टेन भ्यालेन्सी सो यिनीहरूको काम चाहिँ ओके नेपालीमा है सरी म डल्लै इङ्ग्लिसमा भनिपठाएको छु बुझ्नु त बुझ्छ तर आई एम ट्राइङ टु कन्ट्रिब्युट समथिङ टु माई नेपाली कल्चर हो त्यही भएर सो ओके सो लेट अस कम ब्याक भ्यालेन्स इलेक्ट्रोन सो भ्यालेन्स इलेक्ट्रोन भनेको चाहिँ के हो जो इलेक्ट्रोन चाहिँ यहाँ छ बाहिर आउटर मोस्ट अर्बिटमा छ अब यिनीहरू चाहिँ फ्री इलेक्ट्रोन्स चाहिँ होइन बुझ्यो ओके अन्त कसले कन्डक्ट गर्छ यिनीहरूले कन्डक्ट गर्छ नो कसले कन्डक्ट गर्छ फ्री इलेक्ट्रोन्सले कन्डक्ट गर्छ तर यो इलेक्ट्रोन्स चाहिँ कहाँ हुन्छ भन्दाखेरि दिस इलेक्ट्रोन्स विल लाई हाउ आउट हियर यहाँ बस्छ भ्यालेन्स इलेक्ट्रोन्स चाहिँ यहाँ हुन्छ है नानी हो यहाँ हुन्छ भ्यालेन्स इलेक्ट्रोन्स भ्यालेन्स ब्यान्डमा अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ द मोमेन्ट वी सप्लाई एनर्जी यदि मैले एनर्जी सप्लाई गरेँ एनर्जी दियो भने के हुन्छ भनेदेखिलाई एनर्जी मैले इलेक्ट्रोनलाई दियो भने यो इलेक्ट्रोन के हुन्छ तिमीहरू सबैलाई थाहा छ हैन केमिस्ट्रीमा तिमीहरूले पढेको छौ यो इलेक्ट्रोन बाहिर निस्किन्छ भनेपछि यो इलेक्ट्रोन बाहिर निस्किन्छ एन्ड इट बिकम्स फ्री भन्नुको मतलब चाहिँ अ भ्यालेन्स इलेक्ट्रोन यदि हामीले त्यसलाई एनर्जी दिनु सक्यो भने त्यो भ्यालेन्स इलेक्ट्रोन चाहिँ आफ्नो सेलबाट बाहिर निस्किन्छ अन्त त्यो के बनिन्छ फ्री इलेक्ट्रोन बनिन्छ भनेपछि जुन चाहिँ भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोन्सहरू छ यदि तिमीले त्यसलाई एनर्जी दियो भनेदेखिलाई चाहिँ इट विल बिकम फ्री एन्ड देन इट क्यान कन्डक्ट बट त्यसको लागि चाहिँ तिमीले के दिनुपर्छ बाहिरबाट एक्सटर्नल एनर्जी दिनुपर्छ कुरा बुझ्यो जसै तिमीले एनर्जी दिन्छ अब यहाँ आएर दिस पोर्सन आउट हियर यो जुन चाहिँ पोर्सन छ यसलाई हामीले भन्छ ब्यान्ड ग्याप एनर्जी ब्यान्ड ग्याप भन्छ खासमा यसलाई यो टर्म्सहरूसँग फ्यामिलियर भइरहेको बादमा काम लाग्छ एनर्जी ब्यान्ड ग्याप ओके आइएससी बुकमा झन् यस्तोहरू केही दिएको छैन तर यो तिमीले यसरी बुझ्नुपर्छ के हुँदैछ भनेर डोन्ट सिम्पली मगअप गर्ने पार्ट मैले यहाँ लेखिदिएको छु तर यो बुझ्नुको लागि यो डल्लै मजाले बुझेको छ भने फिजिक्स इन्ट्रेस्टिङ हुन्छ रादर देन सिम्पली यस्तो यस्तो मात्रै त्यस्तो मात्रै तर बुझ मजाले मजा आउँछ आई होप यतिसम्म क्लियर छ होला राइट सो वान्स तिमीले एनर्जी दिन्छौ इलेक्ट्रोनलाई त्यो भ्यालेन्स इलेक्ट्रोन चाहिँ के बन्यो फ्री बन्यो अन्त इट क्यान कन्डक्ट भनेपछि द मोमेन्ट यु सप्लाई एनर्जी द इलेक्ट्रोन इन द भ्यालेन्स ब्यान्ड त्यो चाहिँ के हुन्छ माथि जान्छ अन्त कुन चाहिँ ब्यान्डमा पस्छ कन्डक्सन ब्यान्डमा पस्छ कुरा बुझ्यो भनेको ठिकै छ भनेपछि सबै त जान्छ भन्ने छैन तर फ्यु इलेक्ट्रोन्स चाहिँ भ्यालेन्स ब्यान्डबाट बाहिर निस्केर के बनिन्छ फ्री इलेक्ट्रोन बनिन्छ अन्त फ्री इलेक्ट्रोन चाहिँ के गर्छ भन्दाखेरि फ्री इलेक्ट्रोन्स क्यान कन्डक्ट त्यही भएर त्यो कुन चाहिँ ब्यान्डमा जान्छ कन्डक्सन ब्यान्डमा जान्छ कुरा बुझ्यो ओके अन्त यसलाई म्याथमेटिकल पनि हामीले हेर्छ म्याथमेटिकली हामीले कसरी हेर्छ भन्दाखेरि चाहिँ यो एउटा फर्मुला छ यो त तिमीहरूले नलेखे पनि हुन्छ तर जस्ट मैले तिमीलाई भनिदिरहेको यसको म्याथमेटिक्स पनि हामीले गर्न सक्छ भनेर यसको म्याथमेटिक्स गऱ्यो भने चाहिँ नम्बर अफ इलेक्ट्रोन्स या त इलेक्ट्रोन डेन्सिटी एट टेम्परेचर T इज इक्वल टु n naught that is the initial density of electrons e to the power minus Eg यो जुन चाहिँ Eg देख्दैछौ यो Eg चाहिँ एनर्जी ग्याप हो यो Eg चाहिँ एनर्जी ग्याप हो अन्त तलपट्टि तिमीको बोल्ट्जम्यान कन्स्टेन्ट आउँछ क्यापिटल T टेम्परेचर सो यो जुन चाहिँ एक्सप्रेसन देख्दैछौ नि यो चाहिँ खासमा म्याथमेटिकल फर्म हो यो जति पनि हामीले कुरा पढ्यो त्यसलाई म्याथमेटिक्स हामीले एप्लाई गर्यो भने त्यसमा वी विल गेट दिस सो यो जुन चाहिँ E छ नि यो E भनेको चाहिँ एक्सपोनेन्शियल हो बुझ्यो एक्सपोनेन्शियल भनेको चाहिँ के हो भन्दा त एकदमै
ड्रास्टिक एकदमै नेपालीमा भन्यो भने चाहिँ वात्तै बढ्छ नि, एकदमै छिटो बढ्छ नि, त्यसलाई भन्छ एक्सपोनेन्शियल भनेको चाहिँ, बुझ्यौ? सो यहाँ तिमीले के कुरा भेटायो भन्दाखेरि चाहिँ यहाँ मेटल्समा n वाज कन्स्टेन्ट, तर सेमिकन्डक्टर्समा द नम्बर डेन्सिटी इज चेन्जिङ। कुरा बुझ्यो भनेको? ठिकै छ। मेटल्समा चाहिँ के थियो? n कन्स्टेन्ट थियो। सो सिधै हामीले के मात्रै गर्यो? रो र टी मात्रै हेऱ्यो डाइरेक्ट। सो मेटल्स त यो हाम्रो भइहाल्यो, सक्यो। तर सेमिकन्डक्टर्समा हामीले के भन्दैछ? सेमिकन्डक्टर्समा हाम्रो के हुँदैछ भनेदेखिलाई चाहिँ सेमिकन्डक्टर्समा यो n जुन चाहिँ छ, सेमिकन्डक्टर्समा n इज नट अ कन्स्टेन्ट, n चाहिँ के हुँदैछ? चेन्ज हुँदैछ। मैले भने नि हैन, पहिला सपोज लेट्स से दुईटा मात्रै थियो रे इलेक्ट्रोन, पहिला इनिशियली तिम्रो दुईटा मात्रै इलेक्ट्रोन थियो रे कन्डक्सन ब्यान्डमा। सो व्हाट इज द भ्याल्यु अफ n? 2। इक्जाम्पल दिएको ल, n कति छ? 2। तर द मोमेन्ट तिमीले टेम्परेचर बढायो, टेम्परेचर बढ्नु भनेको के हो? यु आर सप्लाइङ हिट एनर्जी, हैन? टेम्परेचर बढ्नु भनेको के हो? यु आर सप्लाइङ हिट एनर्जी। सो जसै तिमीले हिट एनर्जी दियो, कतिवटा इलेक्ट्रोन्स भ्यालेन्स ब्यान्डबाट के भयो? माथि गयो कन्डक्सन ब्यान्डमा। सो लेट्स से 3टा इलेक्ट्रोन गयो अरे, इक्जाम्पल 3टा इलेक्ट्रोन गयो अरे भनेपछि पहिला 2टा थियो, अब टेम्परेचर बढेपछि तिमीले एनर्जी सप्लाई गरिसकेपछि मोर नम्बर अफ इलेक्ट्रोन्स गयो नि त माथि, हैन? 3टा गयो अरे भनेपछि टोटल कति भयो? 1 2 3 4 5, 5वटा भयो। भनेपछि एज यु इन्क्रिज द टेम्परेचर यो n इट इज नट, यो कन्स्टेन्ट बसेको छैन, तर के हुँदैछ? यो पनि बढ्दैछ, राइट? भनेपछि विथ इन्क्रिज इन टेम्परेचर n पनि बढ्दैछ, n बढ्दैछ। अन्त म्याथमेटिकली हेऱ्यो भने रिलेसन कस्तो छ? यो तिमीले लेख्नै पर्छ भन्ने छैन, तर मैले भनिदिरहेको म्याथमेटिकली हामीले हेऱ्यो भने चाहिँ यसरी हुन्छ। कस्तो राइज हुन्छ? एक्सपोनेन्शियल। सो n बढ्दैछ, सो द नम्बर इज इन्क्रिजिङ, नम्बर डेन्सिटी इन्क्रिज हुँदैछ। कसरी? एक्सपोनेन्शियल इन्क्रिज हुँदैछ। एक्सपोनेन्शियल भनेको के हो? एकदमै लार्ज वेमा एक्सपोनेन्शियल, लार्ज वेमा, ठिकै छ? ओके। सो अन्त वाट अबाउट टाउ? हामीलाई थाहा छ टेम्परेचर बढ्यो भने टाउ त के हुन्छ? घट्छ। टेम्परेचर बढ्यो भने रिल्याक्सेसन टाइम के हुन्छ? घट्छ, ठिकै छ? सो आई एम पुटिङ अ लट अफ एफर्ट इन दिस, आई होप यु आर गेटिङ इट। ओके, डाउट छ भने यु क्यान अलवेज लेट मी नो ल। सो यसमा र यसमा कसले बेसी इफेक्ट प्रड्युस गर्छ भन त? यसले बेसी इफेक्ट प्रड्युस गर्छ। किन? बिकज यो चाहिँ के हो? एक्सपोनेन्शियल। भनेपछि एज अ होल यो डिनोमिनेटर टर्म चाहिँ के हुँदैछ? इन्क्रिज हुन्छ। एज अ होल डिनोमिनेटर टर्म के हुन्छ? इन्क्रिज हुन्छ। सो व्हेन द टेम्परेचर इज इन्क्रिजिङ, यो पार्ट के पनि भयो? इन्क्रिज भयो। द्याट मिन्स रेजिस्टिभिटी चाहिँ के हुन्छ होला? डिक्रिज हुन्छ। कुरा बुझ्यो? सो सिन्स यो डिनोमिनेटर पार्ट टेम्परेचर बढायो, यहाँ फेरि भन्दैछु, टेम्परेचर बढायो, टाउ घट्छ, नम्बर डेन्सिटी चाहिँ के भयो? बढ्यो। कसले बेसी इफेक्ट गर्यो? n ले बेसी इफेक्ट गर्छ, बिकज यो एक्सपोनेन्शियल हो, हैन? सो एज अ होल डिनोमिनेटर के भयो तिम्रो? इन्क्रिज भयो। अब डिनोमिनेटर चाहिँ इन्क्रिज भयो भने, यो पार्ट इन्क्रिज भयो भने रो चाहिँ के हुन्छ? घट्छ नि त। भनेपछि टेम्परेचर बढ्यो, रेजिस्टिभिटी या त रेजिस्टेन्स चाहिँ के भयो? घट्यो। कुरा बुझ्यो? ठिकै छ? ओके। सो अब पढ त्यसलाई। Although in these substances tau decreases with temperature, है ना? Tau के हुन्छ? Decreases with temperature. But the increase in value of n is larger. So n चाहिँ के हुँदैछ? एकदमै लार्ज वेमा, एक्सपोनेन्शियल वेमा बढ्दैछ। मैले यहाँ बुझाएँ किन बढेको, कसरी बढेको सबै मैले डिटेलमा भनिदिएको छु यो। सो यो चाहिँ एक्सपोनेन्शियल बढ्दैछ कम्पेयर टु डिक्रिज इन दिस, हैन? सो नेट इफेक्ट चाहिँ के भयो? कसले बेसी इफेक्ट प्रड्युस गर्छ? यसले अफकोर्स यसले बेसी प्रड्युस गर्छ। सो एज अ होल दिस विल डिक्रिज, हैन? हेन्स द नेट इफेक्ट अफ राइज इन टेम्परेचर इज द्याट रेजिस्टेन्स अर रेजिस्टिभिटी के भयो? रेजिस्टेन्स अर रेजिस्टिभिटी डिक्रिज भयो। कुरा बुझ्यो? ओके, आई होप यो क्लियरली बुझ्यो होला तिमीहरूले। सो दिस इज अबाउट सेमिकन्डक्टर्स। अन्त यसको ग्राफ यदि बनाउनु छ भने सेमिकन्डक्टर्सको ग्राफ चाहिँ, ओके, इक्जाम्पल्स सेमिकन्डक्टरको इक्जाम्पल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म इक्जाम्पल लेखिदिइराख्छु छु यहाँनिर। यहाँ त तिमीहरूले नोट डाउन गर। जर्मेनियम, सिलिकन, कार्बन, दे आर अल इक्जाम्पल्स अफ सेमिकन्डक्टर्स। ओके, सो एज यु क्यान सी टेम्परेचर बढ्दा रेजिस्टिभिटी के भयो? घट्यो। सो ग्राफ कस्तो हुन्छ? यस्तो ग्राफ हुन्छ। टेम्परेचर बढ्दैछ,
रेजिस्टिभिटी चाहिँ के भयो घट्दैछ। ओके, सो दिस इज अबाउट सेमिकन्डक्टर्स।